साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। यो डाटामा एउटा इम्प्लोइ नेम, त्यसपछि टार्गेट, सेल र यसरी टोटल भनेर यसरी दिएको छ। अब यहाँनिर मैले यो इम्प्लोइहरुको यो टार्गेटबाट सेल घटाएँ भने यहाँनिर केही इम्प्लोइहरुको भ्यालु चाहिँ माइनसमा आउँछ। जस्तै मैले इक्वल टु गरे, त्यसपछि यो टार्गेटबाट माइनस यो सेललाई घटाएँ र यसलाई चाहिँ अब तलसम्म यहाँनिर तानौं। अब देख्न सक्नुहुन्छ यहाँनिर माइनसमा आयो। अब हामीले अहिले यो टार्गेटबाट सेल घटाएको, अब त्यसपछि सेलबाट टार्गेट घटाउँ न त। इक्वल टु यो सेल माइनस त्यसपछि टार्गेट। ठीक छ। अब यसलाई तलसम्म तान्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो अब पनि यहाँनिर के हुन्छ त, यहाँनिर केही भ्यालुहरु चाहिँ फेरि माइनसमा आउँछ। अब त्यसो भए हामीले यसरी गर्दाखेरि जताबाट गर्दा पनि यो माइनसमै आएको छ। अब त्यस्तो अवस्थामा यो माइनसलाई हटाउनु पर्ने छ। कसरी गर्ने त? अब यहाँनिर यो डाटामा भएको माइनसहरुलाई चाहिँ यहाँनिर हटाएर राख्नु पर्यो। त्यसो भए एक एक गर्दै गर्ने हो त? होइन, एउटा फर्मुला लगाउनु मिल्छ। फर्मुला रहेको छ, पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि एबीएस लेख्नुहोस् र यहाँनिर एउटा ब्र्याकेट दिनुहोस्। अब त्यसपछि यो आफ्नो डाटालाई यसरी सिलेक्ट गर्नुहोस्। मेरो यहाँसम्म छ, मैले सिलेक्ट गरेँ। अब त्यसपछि यो ब्र्याकेटलाई क्लोज गर्नुहोस् र यहाँनिर इन्टर प्रेस गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर भएको सबै माइनस चाहिँ यहाँनिर हटेर आइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग एक्सेलमा कुनै पनि नम्बरहरुमा माइनस आएर बसेको छ भने त्यसलाई एकैपटक हटाउन सक्नुहुन्छ।